प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे भारतको मध्य प्रदेश स्थित महाकालेश्वर मन्दिरमा पूजा। रुद्राक्ष र 81,000 रुपैयाँ दक्षिणा चढाए। भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 18 जनाकै बयान सकियो। भोलिदेखि थुनछेक बहस हुने। नागरिकता विधेयकको विरोधमा काठमाडौँमा विरोध प्रदर्शन। नागरिकता विधेयकबारे प्रधानमन्त्री प्रचण्डको प्रष्टीकरण। राष्ट्रपतिले सल्लाह गर्दा गर्दै भ्रमणकै दिन पार्नुभयो। प्रधानमन्त्रीको भारत भ्रमणमा अग्निपथको विषय उठ्न सकेन। गोर्खा भर्ती पनि अनिश्चित। नागरिकता विधेयक विरुद्ध सर्वोच्चमा रिट दर्ता। भोलि प्रारम्भिक सुनवाई हुने। नेकपा एमाले भन्यो नागरिकता विधेयक प्रमाणीकरण संसदको अपमान। देशभर विरोध हुन्छ। एमालेका 6 जना सचिवले पाए प्रदेश इन्चार्जको जिम्मेवारी। एमालेको संगठन विभाग प्रमुखमा काशीनाथ अधिकारी, प्रचार विभागमा राजेन्द्र गौतमलाई जिम्मेवारी दिइयो। विपन्न नागरिकलाई निःशुल्क उपचार नगर्ने अस्पताललाई कारबाही गर्ने। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको चेतावनी। कामको प्रचारबाजी गर्ने पक्षमा म छैन भन्दै मन्त्री बस्नेतको जिकिर। रेशम चौधरीलाई आम माफी। नागरिकता विधेयक प्रमाणीकरणमा पार्टी सभापति देउवाको एकल सहमति छ, अब म सहन्न भन्दै कांग्रेस महामन्त्री गगन थापाको चेतावनी। पार्टी सञ्चालनका लागि राज्यबाट खर्च लिने व्यवस्था गरौँ नत्र ढाकारामहरू आइरहन्छन् भन्दै गगन थापाको प्रस्ताव। शान्ति प्रक्रिया टुङ्ग्याउने विषयमा चीनको चासो रहेको माओवादी केन्द्रका नेता अग्नि सापकोटाको दाबी। ज्येष्ठ नागरिक ग्राम निर्माणमा आर्थिक अनियमितता गरेको छैन भन्दै राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीको स्पष्टीकरण। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद शोभिता गौतमले प्रेमी गृहेन्द्र घिमिरेसँग सुटुक्क गरिन् बिहे। भारतीय दूतावास अगाडि राप्रपाका युवा विद्यार्थीहरूको विरोध प्रदर्शन। देशभर गर्मी बढ्यो। आगामी 5 दिनसम्म तराईमा तातो हावा चल्ने। तराईका जिल्लामा लूको खतरा, सतर्कता अपनाउन आग्रह। जुम्लाको कनका सुन्दरीमा भाइरल ज्वरोबाट 1 जनाको ज्यान गयो। 53 जना बिरामी। 40 जिल्लामा फैलियो लम्पी स्किन रोग। मानिसमा नसर्ने र संक्रमित पशुको दूध खेर फाल्नु नपर्ने। नयाँ बस पार्कबाट मात्र गाडी सञ्चालन गर्न र बस पार्क बाहिरका टिकट काउन्टरहरू हटाउन काठमाडौँ महानगरपालिकाको निर्देशन। तनहुँको ढोडेनीमा व्यावसायिक रूपमा ड्र्यागन फ्रुटको खेती सुरु। वार्षिक 50 लाख रुपैयाँसम्मको कारोबार गर्ने ढुवानी व्यवसायी भ्याटमा दर्ता हुनु नपर्ने। सुनको भाउले दिनहुँ नयाँ रेकर्ड बनाउँदै अझै बढ्ने अनुमान। सेनेगलमा विपक्षी नेतालाई अदालतले सजाय सुनाएपछि भएको झडपमा 9 जनाको ज्यान गयो। सार्वजनिक कार्यक्रममै लडे अमेरिकी राष्ट्रपति जो बाइडेन। अमेरिका र एप्पल कम्पनीले आइफोन ह्याकिङ गर्ने गरेको रुसी जाँच ब्युरोको दाबी। खेलाडीहरूलाई ढुक्क भएर खेल्ने वातावरण मिलाउन खेलकुद मन्त्री डिक बहादुर लिम्बूको निर्देशन। लिग 2 को एउटा जित बापत क्रिकेटरले जनै 20,000 रुपैयाँ पाउने। राष्ट्रिय रग्बी सेभेन्स आजबाट सुरु हुँदै। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मधुमेहबाट बच्ने 8 उपाय र 8 लक्षणहरूका विषयमा केही टिप्सहरू प्रस्तुत गर्छौं र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्दैछौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल जेठ 20 गते शनिबार ईस्वी सम्वत सन् 2023 जुन 3 तारिक। आज ज्येष्ठ शुक्ल चतुर्दशी। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। पुष्पकमल दाहाल प्रचण्डले भारतको महाकालेश्वर मन्दिरमा पूजा गरेर रुद्राक्ष र 81,000 रुपैयाँ भेटी चढाएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मध्य प्रदेशको महाकालेश्वर मन्दिरमा पूजा गर्नुभयो। 4 दिने भारत भ्रमणमा रहनुभएका प्रचण्डले शुक्रबार महाकालेश्वर मन्दिरको पूजा गर्नुभएको हो। द हिन्दूका अनुसार प्रधानमन्त्री प्रचण्डले महाकालेश्वर मन्दिरमा रुद्राक्ष र 51,000 रुपैयाँ भारू अर्थात् नेपाली 81,600 चढाउनु भएको छ। मन्दिरमा प्रधानमन्त्री प्रचण्डलाई मध्य प्रदेशका गभर्नर मंगू भाई पटेल, प्रदेश मन्त्रीहरू मोहन यादव र जगदीश देववाडाले स्वागत गरेका थिए। भारतबाट उहाँ 2 दिने भ्रमणका लागि मध्य प्रदेश पुग्नु भएको प्रचण्ड
प्रचण्डले पूजा गर्ने भएपछि सर्वसाधारणका लागि 6 घण्टा पूजा गर्न उक्त मन्दिरमा रोक लगाइएको थियो भने मन्दिर वरपरको सुरक्षा व्यवस्था कडा पारिएको थियो। दर्शक महानुभाव, नेकपा माओवादीका केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसरी भारतमा गएर मन्दिर भित्रै प्रवेश गरी आफ्ना सम्पूर्ण कपडाहरू फेरेर एकदम भक्ति भावका साथ पूजा गरेको यो विषयप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सम्पूर्ण कपडा फेरेर केही एउटा वस्त्र पहेँलो खालका वस्त्रहरू बेरेर चाहिँ निकै भक्ति भावका साथ उहाँले चाहिँ जुन धार्मिक आस्था देखाउनु भएको छ, जुन खालको उहाँले पूजा गर्नु भएको छ, जुन क्रियाकलाप र सामाजिक सञ्जालमा त्यो फोटोलाई लिएर विभिन्न खालका टिका टिप्पणी र चर्चाहरू भइरहेको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका सबै 18 जनाको अदालतमा बयान सकिएको छ। काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयका प्रमुख अच्युतमणि नेउपानेले बयान सकिएको जानकारी दिनुभयो। वकिल कार्यालयले 14 जनालाई फरारमा राखेर 30 जना विरुद्ध अभियोग पत्र दायर गरेको थियो। मुद्दा दायर भएपछि 2 जना प्रतिवादी अदालतमै उपस्थित भएका थिए। अब आइतबारदेखि थुनछेक बहस सुरु हुने जनाइएको छ। राष्ट्रपति कार्यालयबाट प्रमाणीकरण भएको नागरिकता विधेयक विरोधमा काठमाडौँमा प्रदर्शन भएको छ। शुक्रबार काठमाडौँको माइतीघरमा नागरिकता विधेयक प्रमाणीकरण भएको विरोधमा प्रदर्शन भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 17 गते नागरिकता विधेयक प्रमाणीकरण गर्नु भएको थियो। नागरिकता विधेयक प्रमाणीकरण असंवैधानिक भएको भन्दै अहिले विभिन्न स्थानमा विरोध भइरहेको छ। यसकै विरोधमा माइतीघरमा राष्ट्रवादी केन्द्र नेपालले नागरिकता विधेयक खारेजी अखण्ड नेपालको पक्षमा विरोध प्रदर्शन गरेको हो। उनीहरूले माइतीघरमा ढ्याङ्ग्रो ठटाएर विरोध पनि जनाएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक भारत भ्रमणकै दिन प्रमाणीकरण हुनु संयोग मात्र भएको बताउनुभयो। आफ्नो भारत भ्रमणलाई नागरिकता विधेयकसँग जोडेर हेर्न नमिल्ने प्रचण्डको तर्क छ। नयाँ दिल्लीमा पत्रकारहरूसँगको कुराकानीका क्रममा उहाँले भन्नुभयो, मैले पहिलादेखि नै राष्ट्रपतिजीले प्रमाणीकरण गर्नुपर्छ भन्ने खोजेकै थिएँ। राष्ट्रपतिले सल्लाह गर्दै गर्दा जाँदा त्यही दिन पर्न आयो। म पहिला नै प्रमाणीकरण होस् भन्ने पक्षमा थिएँ। भारत भ्रमणसँग नजोडियोस् भन्ने आफ्नो पहिलादेखि चाहना भएको उहाँले प्रस्ट्याउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले होल्ड गरेको नागरिकता विधेयक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमण गएकै दिन प्रमाणीकरण गरेपछि अहिले चौतर्फी आलोचना भइरहेको छ। राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन अनि त्यस्तै गरी पुतला यात्रा लगायतका विभिन्न खालका विरोधका कार्यक्रमहरू भइरहेका छन्। भारत भ्रमणको पूर्व सन्ध्यामा राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गरेपछि त्यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नागरिकता विधेयकमाथि भारतले पहिलादेखि नै चासो राख्दै आइरहेको थियो। कतिपय कानुनविदहरूले पनि विधेयक प्रमाणीकरण गर्ने राष्ट्रपतिको कदमलाई गैर संवैधानिक भनेका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? नागरिकता विधेयकको विषयमा तपाईँ के भन्नुहुन्छ? र अहिले जुन खालको विरोध भइरहेको छ भारत भ्रमणमा प्रधानमन्त्री जानु, यता चाहिँ नागरिकता विधेयक प्रमाणीकरण हुनु, भारतमा गइसके पछाडि निकै हिन्दू राष्ट्रको लागि निकै नै चाहिँ जोडबल गर्ने भारत र त्यही भारतमा गएर मन्दिरभित्र आफ्ना सम्पूर्ण वस्त्रहरू उतारेर चाहिँ पहेँला वस्त्रहरू लगाएर भक्ति भावका साथ प्रचण्डले जुन खालको पूजा गर्ने, भेटी चढाउने, रुद्राक्षहरू चढाउने जुन खालको कामहरू गर्नुभएको छ, यो सिनारियो के देख्नुहुन्छ तपाईँ? के लाग्छ तपाईँलाई? एक सचेत नागरिक भएको हिसाबले सभ्य भाषामा आफ्ना कुराहरू तलको कमेन्ट बक्समा जरुर कमेन्ट गरिदिनु होला। भारत सरकारले सैनिक भर्तीमा अग्निपथ योजना नल्याएको भए सायद गोर्खाका सुमन गुरुङ 22 वर्षका यति बेला भारतीय सेनाको गोर्खा रेजिमेन्टमा काम गरिरहेका हुन्थे। गाउँमा लाहुरबाट फर्किएका दाईहरू पेन्सनसहित आरामदायी जीवन बिताइरहेको देखेर सुमन भारतीय सेनामा जागिर खान लोभिएका थिए। त्यसैले कक्षा 12 सकेर उनी गोर्खा भर्तीका लागि तालिम लिन चितवनको गोर्खा ट्रेनिङ एन्ड एजुकेसन सेन्टर प्रालीमा भर्ना भए। तर सन् 2020मा कोरोना भाइरसको महामारीलाई देखाउँदै स्थगित गरिएको गोर्खा भर्ती अर्को वर्ष 2021मा पनि खोलेन। सन् 2022मा गोर्खा भर्तीका लागि उनले दरो तयारी गरेका थिए। त्यही बीच भारतले 14 जुन 2022मा 4 वर्ष सेवा अवधि हुने भन्दै सैनिक भर्तीमा अग्निपथ योजना अघि सार्यो। अग्निवीर नाम दिएर 17 देखि 23 वर्षसम्मका युवालाई छोटो अवधिका लागि भर्ती गर्ने योजनाको भारतमै व्यापक विरोध भयो। सैनिक तलब भत्तामा जाने आर्थिक भार कटौतीका लागि भन्दै भारत सरकारले ल्याएको यो योजना अनुसार काम गर्ने अग्निवीरले 4 वर्षपछि भारु 12 लाख रुपैयाँ पाउने भनिएको थियो। यो योजना अन्तर्गत स्वास्थ्य उपचार र पेन्सन सुविधा नपाउने हुँदा भारतमा भएको विरोध प्रदर्शनमा पनि केहीको ज्यानै समेत गएको थियो। यस्तोमा नेपाली युवाले पनि गोर्खा रेजिमेन्टमा पूर्णकालीन अवसर पाउने सुनिश्चित नहुँदा शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारले गोर्खा भर्ती रोकेको थियो। त्यस यता गोर्खा भर्ती रोकिँदै आएको छ। यो विषयमा पनि खास गरी प्रधानमन्त्री भारत भ्रमणमा गएको बेलामा चर्चा हुने भनिएको थियो। यो विषयमा केही कुराहरू हुन्छ भन्ने अपेक्षा गरिएको थियो। धेरै युवाहरूले चाहिँ अपेक्षा गरिरहेको धेरैबाट धेरै
तर्फबाट यसलाई चाहिँ चासोको रूपमा हेरिएको यो विषयमा कुराकानी नभएको बताइएको छ र गोर्खा भर्ती अझै अनिश्चित रहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँ के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा लेख्नुहोला। प्रमाणीकरण नभएर अलपत्र परेको विधेयक, मन्त्री परिषदको सिफारिसमा प्रमाणीकरण गर्नु गैर संवैधानिक हुने दावी गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने र डाक्टर सुरेन्द्र भण्डारीले पेश गरेको रिट निवेदन सर्वोच्च अदालतमा शुक्रबार दर्ता भएको हो। रिट निवेदनमाथि भोलि सर्वोच्च अदालतमा प्रारम्भिक सुनवाई हुनेछ। राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्ने क्रममा उद्धृत गरेका संविधानका प्रावधानहरू विधेयक प्रमाणीकरणसँग सम्बन्धित नभएको, गलत संवैधानिक प्रावधान उद्धृत गरेर संवैधानिक प्रावधानमाथि प्रहार भएको भन्दै रिट निवेदनमा प्रमाणीकरण गरेको विधेयक तत्काल कार्यान्वयन नगर्नु भनी रोक लगाउन माग गरिएको छ। नेकपा एमाले गणतन्त्र दिवसको सन्दर्भ पारेर जेठ 15 गते टिकापुर घटनाका आरोपी पूर्व सभासद रेशम चौधरीलाई आम माफी दिनुले गम्भीर प्रश्न उठाएको एमाले उपमहासचिव प्रदीप कुमार गेवालीले बताउनुभयो। उहाँले सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ समेत नआउँदै सत्ता स्वार्थका लागि चालिएको कदमले विधिको शासनलाई चुनौती दिएको बताउनुभयो। उहाँले यस कार्यले दण्डहीनतालाई संस्थागत गर्ने, कर्तव्य पालनका सिलसिलामा खटिएका सुरक्षाकर्मीको मनोबल गिराएको महसुस पार्टीले गरेको पनि बताउनुभयो। यस घटनाले सरकारले सर्वसाधारणको पीडामा नुनचुक छर्किने काम गरेको उहाँले बताउनुभयो। त्यस्तै नेकपा एमाले राष्ट्रपतिबाट नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न परेको विधेयक प्रमाणीकरण भएको विषयमा पार्टीको ध्यानाकर्षण भएको जनाएको छ। बैठकले नागरिकता विधेयक मन्त्री परिषदबाट लगेर पास गर्नु नेपालको संविधान, प्रचलित कानुन एवं स्थापित संसदीय मान्यताको विपरीत भएको ठहर गरेको छ। उपमहासचिव प्रदीप कुमार गेवालीले अघिल्लो संसदले पारित गरी प्रमाणीकरण गर्नका लागि पठाएको संवैधानिक समयसीमाभित्र प्रमाणीकरण नभएपछि निष्क्रिय अवस्थामा रहेको विधेयकलाई ताजा निर्वाचन भएर नयाँ प्रतिनिधि सभा गठन भइसकेको समयमा अहिले प्रतिनिधि सभाले पहिलो अधिवेशन सम्पन्न गरी दोस्रो अधिवेशन चालू रहेको अवस्थामा मन्त्री परिषदले विधेयक प्रमाणीकरणको सिफारिस गर्ने र राष्ट्रपतिबाट प्रमाणीकरण हुनु संसदको अपमान भएको बताउनुभयो। उहाँले सरकारको यस कदमले संसदको विशेषाधिकारको हनन भएको र पार्टीले असंवैधानिक कदमको देशभर विरोध गर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्रीको विदेश भ्रमणको केही घण्टा अघि मात्रै संविधानको विधि प्रक्रिया विपरीत गरिएको प्रमाणीकरणले सरकार र राष्ट्रपति कार्यालयले नागरिकताको विषय नेपालको आन्तरिक मामिला नभई बाह्य चासोको विषय हो भन्ने नजिर स्थापित गरेको पनि बताउनुभयो। यसैबीच नेकपा एमाले संगठन विभाग प्रमुखमा काशीनाथ अधिकारीलाई जिम्मा दिएको छ। यसअघि खगराज अधिकारी विभाग प्रमुख रहेकोमा बागमती इन्चार्ज रहेका अधिकारीलाई संगठनको जिम्मा दिएको हो। केन्द्रीय सचिवालयको शुक्रबार बसेको बैठकले प्रचार तथा प्रकाशन विभागमा राजेन्द्र गौतमलाई जिम्मा दिएको छ। यसअघि प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङ हुनुहुन्थ्यो। एमाले जिल्ला इन्चार्जमा स्थायी कमिटी सदस्यलाई पठाउने र केन्द्रीय सदस्यहरूले पालिका इन्चार्जको जिम्मेवारी लिने निर्णय समेत गरेको जनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले विपन्न नागरिकलाई 10% निःशुल्क उपचार नगर्ने अस्पतालहरूलाई कारबाही गर्ने चेतावनी दिनुभएको छ। शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्र मेडिकेयर हस्पिटलको अनुगमन गर्दै मन्त्री बस्नेतले विपन्न तथा आर्थिक अवस्था कमजोर भएका 10% नागरिकहरूको निःशुल्क उपचार नगर्ने अस्पतालहरूलाई कारबाही गर्ने बताउनु भएको हो। उहाँले अस्पताल सञ्चालनको स्वीकृति लिँदा 10% विपन्न नागरिकलाई निःशुल्क उपचार गर्ने प्रावधान राखिएको भए पनि सो प्रावधान पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको बताउनुभयो। उहाँले अनुगमनका क्रममा अस्पतालहरूसँग एक आर्थिक वर्षमा विपन्न नागरिकलाई निःशुल्क उपचार गरेको विवरण पनि माग गर्नुभयो। मन्त्री बस्नेतले अस्पताल सञ्चालनको स्वीकृति लिँदाको सम्झौता अनुरूप 10% निःशुल्क उपचार गर्न निर्देशन पनि दिनुभयो। उहाँले निःशुल्क उपचार दिने र नदिने अस्पतालहरूलाई सरकारले सोही अनुरूप हेर्ने पनि स्पष्ट पार्नुभयो। उहाँले अस्पतालमा शैय्या उपलब्ध छ छैन भन्ने पनि अनलाइन मार्फत सार्वजनिक गर्न निर्देशन दिएको भन्दै आगामी दिनमा बेड पाउनका लागि मन्त्री वा सांसदहरूले सिफारिस गर्नुपर्ने अवस्था तोड्ने बताउनु भएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले आफूले गरेका कामको प्रचारबाजी गर्ने पक्षमा आफू नरहेको बताउनु भएको छ। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनुभयो। उहाँले आफू प्रचारबाजी भन्दा पनि ज्वरो समातेर रोग पत्ता लगाई उपचार गर्ने पद्धतिमा रहेको बताउनुभयो। उहाँले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफूलाई अस्पतालमा विपन्नहरूलाई निःशुल्क उपचार गर्न आग्रह गर्दै भेट गरे पनि भेट भइसकेपछि भने चेतावनीको रूपमा सामाजिक सञ्जालमा स्टाटस लेखेको बताउनुभयो। उहाँले मेयर शाहलाई आफूले एक हप्ताभित्र काम गरेर देखाउने वचन दिएको र सोही अनुसार आफूले प्रमाणित गरेको पनि बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले रेशम चौधरीको आम माफी र नागरिकता विधेयक प्रमाणीकरण जस्ता विषय पार्टी सभापति शेरबहादुर देउवाको एकल सहमतिमा भएको दावी गर्नुभयो। काठमाडौँमा आयोजित नेपाल प्रेस युनियनको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यो दुई निर्णय कांग्रेसको नभएको बताउनुभयो। उहाँले भन्नुभयो आम माफी नागरिकताको विषय प्रदेश सरकारमा सहभागिताका लागि प्रदेशको मन्त्रालय तोडफोड सांसद विकास कोष लगायतका यी सबै विषय कांग्रेसको पार्टी सभापतिले एक्लै गर्नुभएको निर्णय हो। यो निर्णय मैले तपाईहरूले भन्दा पछि थाहा पाएको हुँ। यो परिपाटी अहिलेसम्म सहँदै आए
पनि अब नसहने महामन्त्री थापाले बताउनुभयो। पार्टीलाई हित नगरेको निर्णय पार्टीका सबैले बोक्न नसक्ने पनि उहाँको भनाइरहेको छ। यसैबीच नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टी सञ्चालनका लागि राज्यबाट नै खर्च लिने व्यवस्था गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पार्टीमा आएका नवधनाढ्यहरूले टिकट र केन्द्रीय सदस्य पनि बोकेर लगेको टिप्पणी गर्नुभयो। पार्टी सञ्चालनका लागि पैसा चाहिने भएकाले 2 पैसा दान दिने मान्छे हाबी हुन थालेको बताउनुभयो। कांग्रेस अहिले संसदको सबैभन्दा ठूलो पार्टी भएकाले उल्लेख गर्दै संसारका कयौं डेमोक्रेसी भएका देशमा भएको कानुन नेपालमा पनि ल्याएर सांसद विकासको जस्तो सबै खारेज गर्नुपर्ने उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, गगन थापाको यो भनाइ तपाईलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। शान्ति प्रक्रियाको बाँकी रहेका कामहरू टुङ्ग्याउने विषयमा चीन सरकारले चासो देखाएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा चिनिया कम्युनिस्ट पार्टीको मैत्रीपूर्ण निमन्त्रणामा चीन भ्रमण सकेर फर्किएको प्रतिनिधि मण्डलको पत्रकार सम्मेलनमा बोल्दै नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्नि सापकोटाले यस्तो बताउनुभयो। उहाँले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने कुरामा चीन सरकार आवश्यक सहयोग गर्न तयार रहेको प्रतिबद्धता भ्रमणका क्रममा गरेको बताउनुभयो। पूर्व सभामुख सापकोटाले चीन सरकारबाट धेरै कुरा सिक्न बाँकी रहेको उल्लेख गर्नुभयो। उहाँले चीन र नेपाल सम्बन्धलाई मैत्रीपूर्ण बनाउन, सौहार्द र घनिष्ठ बनाउँदा विश्व राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने बताउनुभयो। उहाँले भेटमा चीन सरकारको तर्फबाट विभिन्न प्रतिनिधिहरूले नेपालका समस्या खुला रूपमा राख्न सके सहयोग गर्न सहज हुने प्रतिक्रिया दिएको बताउनु भएको छ। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले शङ्खरापुरमा ज्येष्ठ नागरिक ग्राम बनाउने क्रममा आफूले आर्थिक अनियमितता नगरेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको बैठकमा बोल्दै अध्यक्ष पराजुलीले शङ्खरापुरमा संकल्प ज्येष्ठ नागरिक ग्राम निर्माण गर्दा कुनै प्रकारको आर्थिक अनियमितता नगरेको स्पष्ट पार्नुभयो। बैठकमा सांसदहरूले अध्यक्ष पराजुलीको नेतृत्व रहेको संस्थाले ज्येष्ठ नागरिक ग्राम बनाउन सरकारबाट पैसा लिएर पनि भवन बन्न नसकेको कुरा उठाएसँगै उहाँले सो कुराको स्पष्टीकरण दिनुभएको हो। उहाँले ज्येष्ठ नागरिक ग्राम बनाउन नेपाल सरकारबाट 6 करोड 1 लाख रुपैयाँ लिएर काम गरेको भए पनि काम गर्दा गर्दै 2072 सालको भूकम्पले भवनमा क्षति पुगेका कारण भवन सम्पन्न गर्न नसकेको बताउनुभयो। उहाँले क्षतिग्रस्त भवनको भवन विभागबाट गएको इन्जिनियरको टोलीले अनुगमन गरेको र भवन निर्माण कार्यलाई निरन्तरता दिन नमिल्ने प्रतिवेदन दिएका कारण भवन बनाउन नसकेको बताउनुभयो। भत्काउनका लागि पनि 1 करोड रुपैयाँ भन्दा बढी पैसा लाग्ने भएपछि त्यत्तिकै बसिराखेको सो भवन शङ्खरापुर नगरपालिकाले आफ्नो स्वामित्वमा लिएको पनि उहाँले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद शोभिता गौतम विवाह बन्धनमा बाँधिनु भएको छ। उहाँले हालै आफ्ना प्रेमी गृहेन्द्र घिमिरेसँग सुटुक्क लगन गाँठो कस्नु भएको छ। स्रोतका अनुसार माओवादीमा आबद्ध घिमिरे र शोभिता लामो समयदेखि प्रेममा हुनुहुन्थ्यो। चितवन घर हुनुभएका गृहेन्द्र विगतमा माओवादीमा आबद्ध हुनुहुन्थ्यो। हाल उहाँ व्यवसायमा हुनुहुन्छ। घरमा पूजा लगाउनु भएका बेला सानो जमघटमा उहाँहरू प्रणय सूत्रमा बाँधिएको बुझिएको छ। विवाह पश्चात दुवैजना जापान लागेका छन्। शोभिताले आफू केही दिनका लागि जापान जान लागेको पार्टीलाई जानकारी गराउनु भएको थियो। व्यक्तिगत प्रयोजनले जान लागेको भनेर सन्देश पठाएको पार्टी स्रोतले बताएको छ। उहाँले विवाह गरेको विषयमा भने जानकारी दिनुभएको छैन। शोभिता र गृहेन्द्र प्रेम सम्बन्धमा रहेको रासोपाका समितिका नेताहरूलाई पनि थाहा थियो। अचानक विवाहको खबरले उनीहरू पनि चकित परेका छन्। शोभिताकी बहिनी प्रकृतिले दिदीको विवाह भएको पुष्टि गर्नुभयो, तर थप जानकारी दिन चाहनु भएन। पारिवारिक स्रोतका अनुसार भक्तपुरको कमेरीटार स्थित शोभिताको माइती घरमा आयोजित धार्मिक अनुष्ठानकै अवसरमा गत साता वैवाहिक विधि पूरा गरिएको हो। दुवै पक्षले विवाहका तस्बिरहरू सार्वजनिक गरेका छैनन्। गृहेन्द्र ग्रीष्मा ब्रोडकास्टिङको चेयरपर्सन हुनुहुन्छ। उहाँले 7वटै प्रदेशमा सप्तरङ्ग इभेन्ट्स आयोजना गर्दै आउनु भएको छ। 28 वर्षीय शोभिता गत मक्सिरमा भएको आम निर्वाचनमा प्रत्यक्षतर्फ काठमाडौँ 2बाट विजयी हुनुभएको हो। उहाँले प्रतिनिधि सभामा पछिल्लो समय प्रभावशाली भूमिका खेल्दै आउनु भएको छ। रासोपाको बौद्धिक र जुझारु युवा अनुहारमा उहाँको नाम आउँछ। उहाँ कानुनकी विद्यार्थी पनि हुनुहुन्छ। विगतमा टेलिभिजन कार्यक्रमको प्रस्तुतकर्ता र निर्माताका रूपमा पनि उहाँले काम गर्नुभएको थियो। विवाह बन्धनमा बाँधिनु भएकी शोभिता गौतमलाई धेरै र गृहेन्द्र घिमिरेलाई पनि धेरै बधाई र दाम्पत्य जीवन सुखद हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले पनि आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनले काठमाडौँको लैनचौर स्थित भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरेको छ। भारतको नयाँ संसद भवनमा नेपालको भूमि समेत समावेश गरिएको नक्सा राखिएको भन्दै विरोधमा सो संगठनले शुक्रबार विरोध प्रदर्शन गरेको हो। नेपाली भूमि समेटिएको नक्सा भारतको संसद भवनमा राखेपछि त्यसको विरोधमा उत्रनु परेको संगठनका नेता सुदीप फुयालले जानकारी दिनुभयो। उहाँले भारतले आफ्नो नक्साबाट नेपाली भूमि नहटाएसम्म आफूहरूको आन्दोलन जारी रहने चेतावनी समेत दिनुभयो। प्रदर्शनमा उत्रिएकाहरूले नेपालमाथि हेपा प्रवृत्ति देखाएको भन्दै
भारत विरुद्ध चर्को नाराबाजी लगाएका थिए। उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतसँग नेपाली भूमि फिर्ता लिने विषयमा कुरा समेत नगरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। विरोध प्रदर्शनीमा भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय सेना लिपुलेख छोड, गो ब्याक इन्डिया, कालापानी लिपुलेख लिम्पियाद्वारा हाम्रो हो लेखिएका प्लेकार्डहरू पनि प्रदर्शन गरिएको थियो। विगत केही दिनदेखि देशका अधिकांश भूभागहरूको अधिकतम तथा न्यूनतम तापक्रम वृद्धि भइरहेको छ। काठमाडौँ उपत्यका लगायत देशका अन्य उपत्यकाहरूमा समेत तापक्रममा क्रमिक वृद्धि भइरहेको र देशको तराई भूभागमा मुख्यतया तराई, मध्य तराई र आसपासमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन भएको छ। आगामी केही दिनसम्मको देशभरको तापक्रमको अवस्था तथा विश्लेषण अनुसार तराईका धेरैजसो भूभागहरूमा अधिकतम र न्यूनतम तापक्रम क्रमिक रूपमा बढ्दै जाने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले विशेष बुलेटिन जारी गर्दै देशका तराई भूभागहरूमा आगामी 5 दिनसम्म तातो हावा तथा लू लाग्न सक्ने सम्भावना रहेको जनाएको छ। लूबाट बच्न आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। साथै पहाडी भूभागका उपत्यका तथा खोजहरूमा समेत तापक्रम क्रमिक रूपमा बढ्न सक्ने सम्भावना रहेको महाशाखाको भनाइ छ। तातो हावा तथा लूबाट थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशीहरू दुख्ने, वान्ता हुने जस्ता असर देख्न सक्ने भन्दै महाशाखाले सचेत रहन अपिल समेत गरेको छ। यसैबीच मध्य तराईका जिल्लाहरूमा तापक्रम अत्याधिक बढेकाले लूको खतरा रहेको भन्दै जल तथा मौसम विज्ञान विभागले मौसम पूर्वानुमान महाशाखाले सतर्कता अपनाउन सुझाव दिएको छ। विभागकी मौसमविद प्रतिभा मानन्धरका अनुसार मध्य तराईका जिल्लामा 5 दिनसम्म तातो हावा अर्थात् लू चल्ने खतरा छ। शुक्रबार काठमाडौँको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस रहेको थियो। पछिल्लो केही दिन यता काठमाडौँको अधिकतम तापक्रम 23 देखि 35 डिग्रीसम्म पुगेको छ। काठमाडौँ उपत्यकामा बिहानदेखि चर्को घाम लागेकाले अत्याधिक गर्मी महसुस भएको छ। गर्मी बढी हुँदा तातो हावा चल्ने र लू लाग्ने सम्भावना बढी हुने हुँदा यस्तो अवस्थामा सकेसम्म घर बाहिर ननिस्कने र वृद्ध बालबालिका, गर्भवती तथा दीर्घ रोगीहरूलाई विशेष ख्याल गर्नुपर्ने उहाँको सुझाव छ। पछिल्लो 5 दिनदेखि आकाश खुल्ला भई निरन्तर चर्को घाम लागेकाले अधिकतम तापक्रम बढेकाले बढी गर्मी महसुस भएको मानन्धरले बताउनुभयो। हाल देशमा पश्चिमी वायुका साथै स्थानीय वायुको आंशिक प्रभाव छ। साथै पश्चिमी वायु सक्रिय नरहेकाले वर्षा नहुँदा गर्मी बढेको उहाँको भनाइरहेको छ। जुम्लाको कनखा सुन्दरी गाउँपालिका वडा नम्बर 7 मा केही दिनदेखि फैलिएको भाइरल ज्वरोबाट एकजनाको ज्यान गएको छ। भाइरल ज्वरोबाट अरु 53 जना बिरामी परेका छन्। बिरामी मध्ये 8 जनाको अवस्था गम्भीर भएको जनस्वास्थ्य सेवा कार्यालय जुम्लाका जनस्वास्थ्य निरीक्षक प्रेम बहादुर सुमाईले जानकारी दिनुभयो। बिरामीमा ज्वरो आउनुका साथै आँखाको नानी र टाउको दुख्ने, घाँटी दुख्ने जस्ता लक्षण देखा परेको छ। ज्वरो फैलिएको गाउँमा कर्णाली विज्ञान प्रतिष्ठानका डाक्टर विशाल रोकाया सहित 2 जनाको टोली खटिएको छ। त्यस्तै जनस्वास्थ्य कार्यालयले पनि 4 जना स्वास्थ्यकर्मी परिचालन गरेको सुमाईले जानकारी दिनुभयो। कनका सुन्दरीको वडा नम्बर 7 वडामा 115 घरधुरी छन्। अहिले प्रत्येकको घरमै पुगेर स्वास्थ्यकर्मीले स्वास्थ्य जाँच गरिरहेको जनाइएको छ। नेपालमा पशु चौपायामा लाग्ने लम्पी स्किन रोग महामारीका रूपमा फैलिएको छ। पशु सेवा विभागका अनुसार गर्मीयाममा सुरु भएसँगै देखा परेको यो रोग अहिले देशभर फैलिएको छ। अहिले देशका 40 जिल्लामा झन्डै 4 देखि 5 लाख पशु चौपायामा संक्रमण फैलिएको विभागको तथ्याङ्क छ। त्यस्तै 6000 भन्दा धेरै संक्रमित पशु चौपाया मरेका छन्। 7 वटै प्रदेशका गरी 350 पालिकामा रोग देखिएको विभागले जनाएको छ। गर्मीयाममा लामखुट्टे र किर्ना आदिको संख्या पनि बढ्ने र ती किरा सक्रिय हुने भएकाले जोखिम कायमै छ। आफूले पालेका चौपायामा लम्पी स्किन रोग देखिएपछि किसान चिन्तित बनेका छन्। विभागका वरिष्ठ पशु विकास अधिकृत डाक्टर चन्द्र ढकालका अनुसार गाई भैँसीमा लाग्ने संक्रामक यो रोग मुख्य गरी लामखुट्टे, किर्ना जस्ता किराको टुकाइबाट सर्ने गर्छ। अहिले उच्च गर्मी र लामखुट्टे तथा किर्ना सक्रिय हुने बेला भएकाले पनि पशु चौपाई जोखिममा परेको डाक्टर ढकालले बताउनुभयो। लम्पी स्किन रोगको संक्रमण भएका धेरै पशु नमर्ने भए पनि दूध उत्पादन 80% सम्म घट्ने, गर्भ तुहिने र बाँझोपन हुने हुँदा किसानलाई आर्थिक रूपमा क्षति हुने गरेको छ। यो रोग लागेका गाई भैँसीको छालामा 1 देखि 5 सेन्टिमिटरका सारा र गोला गाँठा हुन्छन्। संक्रमित गाई भैँसीको मुख, नाक, खुट्टा तथा छालामा घाउ देखिन्छ भने आँखा र नाकबाट अत्याधिक मात्रामा तरल पदार्थ निस्कने गर्छ। तर यो रोग रोगी पशु चौपायाबाट मानिसमा नसर्ने अनि रोगी गाई भैँसीको दूध प्रयोग गर्दा पनि मानिसमा कुनै जोखिम नहुने भएकाले दूध खेर फाल्नु नपर्ने डाक्टर ढकालको भनाइ छ। काठमाडौँ महानगरपालिकाले नयाँ बस पार्क बाहिरका सबै टिकट काउन्टर हटाउन र नयाँ बस पार्कबाट मात्र यात्रुवाहक गाडी चलाउन निर्देशन दिएको छ। महानगरपालिकाले सार्वजनिक सूचना निकालेर असार 1 गतेदेखि नयाँ बस पार्क बाहिरका सबै टिकट काउन्टर हटाउन र नयाँ बस पार्कबाट मात्र यात्रुवाहक गाडी सञ्चालन गर्न भनेको छ। महानगरपालिकाको क्षेत्रबाट काठमाडौँ उपत्यका बाहिर चल्ने लामो, मध्यम तथा छोटो दूरीका सवारी साधनहरू सार्वजनिक गाडी नयाँ बस पार्कबाट मात्र छुट्ने गरी यसअघि भएको सहमतिको पालना गर्न महानगरपालिकाले जोड दिएको छ। यस्तै अनाधिकृत ठाउँमा पार्किङ गर्ने, टिकट
बुकिङका लागि काउन्टर राख्ने, जथाभावी यात्रु चढाउने तथा ओह्राल्ने काम नरोकिएको भन्दै महानगरले यस अघिको सहमति पालना गर्न पनि भनेको छ। त्यसैगरी महानगरपालिकाले धुलीखेल भनिपा साँखुसम्मको सडक इजाजत पत्र लिएका लामो दूरीका गाडीलाई कलङ्कीदेखि जडीबुटीसम्म रोक्न निषेध गरेको छ। सहमति र सार्वजनिक सूचनाको व्यवस्था गरेर आउँदो असार 1 गतेदेखि ट्राफिक प्रहरीसँग समन्वय गरी कानुनी कारबाही गरिने महानगरपालिकाले चेतावनी पनि दिएको छ। तनहुँको व्यास नगरपालिका 5 ढोडेनीमा व्यावसायिक रूपमा ड्रागन फ्रुट खेती सुरु गरिएको छ। स्थानीय कृषक कल्पना गौलीले माँ अम्बे औलौकिक कृषि फार्म दर्ता गरी व्यावसायिक रूपमा ड्रागन फ्रुटतर्फ लाग्नु भएको हो। करिब 9 रोपनी क्षेत्रफल जग्गा 20 वर्षका लागि भाडामा लिएर वार्षिक रु 20,000 भाडा बुझाउने गरी व्यवसाय थालेको कृषक गौलीले बताउनुभयो। गत वर्ष भारतको हैदराबादबाट प्रति बिरुवा 100 का दरले 2100 ड्रागनका बिरुवा ल्याएर उहाँले लगाउनु भएको थियो। यस वर्षदेखि उत्पादन दिन सुरु गरेको छ। उहाँले भन्नुभएको छ कृषक गौलीले खेतीका लागि सुरुमा करिब 70 लाख लगानी गरेको बताउनुभयो। उहाँले भन्नुभयो फार्ममा ड्रागनका साथै च्याउ, मौरी, फलफुल लगायतका बहुआयामिक किसिमले खेती गरेको छ। फार्ममा 500 पोल निर्माण गरी एउटा पोलमा 4 वटाका दरले ड्रागन बिरुवा लगाएको गौलीले जानकारी दिनुभयो। एउटा पोलमा करिब 10,000 का दरले खर्च भएको पनि उहाँको भनाइरहेको छ। सरकारले ढुवानी सेवा प्रदान गरिरहेका साना व्यवसायलाई राहत दिएको छ। आर्थिक विधेयक मार्फत मूल्य वृद्धि ऐनमा संशोधन गर्दै सरकारले वस्तु ढुवानी भाडा वा ढुवानी सेवाको हकमा 50 लाख रुपैयाँसम्मको वार्षिक कारोबार भएमा मूल्य अभिवृद्धि करमा दर्ता गराउन नपर्ने प्रावधान ल्याएको हो। यसअघि यो सीमा वार्षिक 20 लाख रुपैयाँको थियो। तर भ्याटमा दर्ता भएको कुनै व्यवसायले भ्याटमा नभएको ढुवानी सेवा प्रदायकसँग कारोबार गर्दा सेवा लिने स्वयंले 13% भ्याट तिर्नुपर्ने प्रावधान पनि ल्याइएको छ। सरकारले आर्थिक वर्ष 2075-76 बाट ढुवानी सेवालाई भ्याटको दायरामा ल्याएको हो। ट्रक, ट्याङ्कर, पानी, हवाई जहाज, हेलिकप्टर, रोप वे, केबल कार, रन्जु मार्ग, जल यातायात, जनावर मार्फत हुने वा अन्य कुनै शुल्क लिएर माल सामान गर्ने ढुवानीका साधनहरू यसभित्र पर्ने जनाइएको छ। लगातार बढ्दै गएको सुनको भाउले दिनहुँ नयाँ रेकर्ड राख्न थालेको छ। सुन अहिलेसम्मकै महँगो भएको छ। सुन शुक्रबार तोलाको 1,13,300 रुपैयाँ पुगेको छ। यो बिहिबारको भाउभन्दा तोलामा 800 रुपैयाँले धेरै हो। बिहिबार पनि तोलामा 500 रुपैयाँले बढेर सुन 1,12,500 रुपैयाँ पुगेको थियो। त्यस्तै गरी बुधबार तोलामा 1,12,000 रुपैयाँ पुगेको थियो। शुक्रबार फेरि भाउले नयाँ रेकर्ड बनायो। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका पूर्व अध्यक्ष तेज रत्न साकेका अनुसार सुनको भाउ अझै बढ्ने सम्भावना छ। उहाँका अनुसार अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ बढिरहेको र सुनको आयातमा लाग्ने भन्सार दर समेत सरकारले बढाएकाले भाउ अझै बढ्ने सम्भावना छ। गएको 15 गते सार्वजनिक भएको बजेटमा सरकारले सुन चाँदीको आयातमा लाग्ने भन्सार दर बढाएको थियो। बजेट अघि नेपालमा प्रति किलो सुनमा 8,50,000 रुपैयाँ र प्रति किलो चाँदीमा 8,500 भन्सार लाग्दै आएको छ। बजेट वक्तव्यपछि सुन र चाँदी दुवैमा 15% भन्सार र थप 2% विलासिता कर लाग्ने जनाइएको छ। सेनेगलमा विपक्षी नेतालाई अदालतले सजाय सुनाएपछि भएको झडपमा 9 जनाको मृत्यु भएको छ। अदालतले राष्ट्रपति म्याकी सालका प्रतिद्वन्दी उमास्ने सोनकोलाई बिहिबार 2 वर्षको जेल सजाय सुनाएपछि देशका विभिन्न भागमा भएको झडपमा 9 जनाको ज्यान गएको गृहमन्त्रीले बताएका छन्। अदालतको पछिल्लो निर्णयबाट सोनाकोलाई आउँदो राष्ट्रपतीय चुनावमा प्रतिस्पर्धा गर्न प्रतिबन्ध लाग्ने सम्भावना छ। बिहिबार अदालतको फैसला सार्वजनिक हुने बित्तिकै सोनाकोका समर्थक र प्रहरी बीच झडप भएको थियो। यो घटनाले सेनेगललाई गहिरो रूपमा विभाजित गरेको, घातक हिंसा फैलाएको तथा स्थिर देशको छविलाई ध्वस्त पारेको जनाइएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन एक सार्वजनिक कार्यक्रममा लडेका छन्। अमेरिकी वायु सेवा एकाडेमीले आयोजना गरेको उपाधि वितरण कार्यक्रममा उनी लडेका हुन्। एक सैनिकलाई प्रमाणपत्र दिएर अगाडि बढ्ने क्रममा बाइडेन लडेका थिए। वायुसेना र अमेरिकी गुप्तचरका 2 सदस्यले उनलाई तत्काल उठाएका थिए। राष्ट्रपति बाइडेन सार्वजनिक कार्यक्रममै लडखडाउँदै लडेको दृश्य सामाजिक सञ्जालमा भाइरल भएपछि अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसले राष्ट्रपति तन्दुरुस्त रहेको विज्ञप्ति मार्फत जनाएको छ। व्हाइट हाउसका प्रवक्ता वेन लावोन्टले राष्ट्रपति बाइडेन वालुवाको बोरामा ठेस लागेका कारण लडेको स्पष्टीकरण दिएका छन्। 80 वर्षीय बाइडेनलाई यसअघि पनि सार्वजनिक कार्यक्रमहरूमै धेरै ठोक्किने घटना भइसकेको छ। रुसी संघीय जाँच ब्युरोले अमेरिका र एप्पल कम्पनीले सर्वसाधारणका फोन ह्याक गर्ने गरेको दाबी गरेको छ। रुसी साइबर सेक्युरिटी कम्पनी क्यास्परस्कीसँगको अनुसन्धानपछि संघीय ब्युरोले ह्याकिङ गर्ने गरेको दाबी सार्वजनिक गरेको हो। विशेषतः आइफोन प्रयोगकर्ताहरूका फोन ह्याकिङ हुने गरेको पाइएको ब्युरोको भनाइ छ। रुसभित्र सञ्चालनमा रहेका हजारौं फोन ह्याकिङ भइरहेको र ह्याकिङ हुनेहरूमा केही उच्च पदस्थ रुसी अधिकारीहरू, व्यापारीहरू र सर्वसाधारण रहेको जनाइएको छ। यस्तै चीन र इजरायलका केही उच्च अधिकारीहरूका फोन पनि
ह्याकिङ भइरहेको दाबी पनि गरिएको छ। तर चीन र इजरायली अधिकारीहरूले यस विषयमा अहिलेसम्म कुनै प्रतिक्रिया भने जनाएका छैनन्। एप्पलका मोबाइल फोनमा बनाउँदा नै त्यो खालको प्रविधि जडान भएको र केही सन्देश जस्तो आउने गरेको पाइएपछि त्यसको जाँच गर्दा ह्याकिङ भएको खुलासा रुसी जाँच ब्युरोले गरेको छ। चीनको होङझाओमा आयोजना हुने 19औं एसियाली खेलकुदको तयारी, सहभागिता र व्यवस्थापनका लागि राष्ट्रिय खेलकुद परिषदमा शुक्रबार सचिवालय स्थापना गरिएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको तालिम तथा प्रशिक्षण विभागमा चीनमा आयोजना हुने 19औं एसियाली खेलकुदको सचिवालय स्थापना गरिएको हो। सचिवालयको उद्घाटन युवा तथा खेलकुद मन्त्री ढिक बहादुर लिम्बुले गर्नुभयो। उद्घाटन कार्यक्रममा राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ, तालिम तथा प्रशिक्षण विभागका निर्देशक प्रचण्ड शर्मा, खेलकुद विकास विभागका प्रमुख प्रेम बहादुर मल्ल, राष्ट्रिय टिम तयारीका निर्देशक महेन्द्र कुमार राई, आर्थिक प्रशासन शाखाका प्रमुख पासाङ फिन्जी शेर्पा लगायतको उपस्थिति रहेको थियो। सचिवालयको उद्घाटनपछि बोल्दै युवा तथा खेलकुद मन्त्री लिम्बुले एसियन गेम्समा खेलाडीलाई परिणाममुखी बनाउने लक्ष्यका साथ काम गर्न निर्देशन दिनुभयो। नतिजा निकाल्न एकजुट भएर काम गर्न भन्दै मन्त्री लिम्बुले स्वार्थबन्धमाथि उठेर काम गर्न र खेलाडीहरूलाई ढुक्क भएर खेल्ने वातावरणको प्रबन्ध गर्न पनि निर्देशन दिनुभयो। आइसिसी क्रिकेट विश्वकप लिग 2 को खेलमा एउटा जित बराबर खेलाडीले जनही 20,000 रुपैयाँ पाउने भएका छन्। नेपाल क्रिकेट संघले नेपालीले जितेका खेलमा सहभागी खेलाडीलाई प्रति जित 20,000 रुपैयाँका दरले नगद पुरस्कार दिने निर्णय गरेको हो। नेपालले लिग 2 मा 36 मध्ये 19 खेल जितेको थियो भने 1 खेल बराबरी गरेको थियो। 36 खेलबाट नेपाल 40 अङ्क जोडेर तेस्रो हुँदै विश्वकप छनौटमा प्रवेश गरेको थियो। खेलाडीको उत्कृष्ट प्रदर्शनलाई कदर गर्दै लिग 2 मा विजयी भएको खेलमा सहभागी खेलाडीलाई नगद दिने निर्णय गरेको क्यानका कार्यविभाग सचिव दुर्गाराज पाठकले जानकारी दिएका छन्। क्यानको विशेष साधारण सभाले उक्त निर्णय गरेको पनि उहाँले बताउनुभयो। बागमती प्रदेश खेलकुद विकास परिषदको आयोजना र नेपाल रग्बी संघको व्यवस्थापनमा बागमती राष्ट्रिय रग्बी सेभेन्स प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको छ। राजधानीमा शुक्रबार आयोजक नेपाल रग्बी संघले पत्रकार सम्मेलन गरेर शनिबार र आइतबार हुने 2 दिने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको हो। प्रतियोगिता आज सुरु हुँदैछ। प्रतियोगिता भक्तपुर स्थित मध्यपुर युथ क्लबको खेल मैदानमा आयोजना हुनेछ। प्रतियोगितामा 7 महिला र 7 पुरुष गरी 14 टिमले सहभागिता जनाउनेछन्। प्रतियोगितामा नेपालमा रहेका 7 वटा प्रदेश मध्ये कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेश गरी 5 प्रदेशको सहभागिता र 3 वटा विभागीय टिमहरू त्रिभुवन आर्मी क्लब, नेपाल पुलिस र नेपाल एपीएफ क्लबले सहभागिता जनाउनेछन्। तर पुरुषमा लुम्बिनी र महिलामा पुलिस क्लब सहभागी हुने छैनन्। प्रतियोगिताको विजेताले 50,000 र उपविजेताले 25,000 पाउनेछन्। प्रतियोगिताबाट नेपाल रग्बी संघले कतारमा सञ्चालन हुन गइरहेको एसिया रग्बी सेभेन्स महिला तथा पुरुष प्रतियोगिता र चीनमा हुने एसियन गेम्स 2022 का लागि राष्ट्रिय महिला तथा पुरुष टिम छनौट गर्ने संघले जनाएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पाल भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले मधुमेहबाट बच्ने 8 उपाय र 8 वटा लक्षणको विषयमा कुराकानी गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। मानिसले खाएको खाना शरीरभित्र ग्लुकोजमा परिवर्तन हुन्छ। मानव शरीरको प्रमुख शक्तिको स्रोत ग्लुकोज हो। शक्ति शरीरभित्र रहेका सेल्सहरू कोशिकाहरूभित्र हुन्छ। ग्लुकोजलाई रगतबाट कोशिकाभित्र प्रवेश गराउने काम इन्सुलिन नामक हर्मोनले गर्छ। इन्सुलिन पेटको प्यान्क्रियाज भन्ने ग्रन्थीले उत्पादन गर्छ। यो ग्रन्थी रोगग्रस्त भएको अवस्थामा पर्याप्त मात्रामा इन्सुलिन उत्पादन हुन सक्दैन। फलस्वरूप ग्लुकोज कोशिकाहरूभित्र प्रवेश गर्न नसकी रगतमै थुप्रिएर बढ्दै जान्छ र पिसाबबाट बाहिर निस्कन थाल्छ। यसले गर्दा शक्ति उत्पादनमा प्रयोग हुनुपर्ने ग्लुकोज त्यतिकै खेर जान थाल्छ। यो अवस्थामा रगतमा ग्लुकोजको मात्रा अत्याधिक बढेको हुन्छ भने कोशिकाहरूमा शरीर शक्तिको उत्पादन हुन नसकेर शरीर कमजोर हुँदै जान्छ। यही अवस्थालाई डायबिटिज वा मधुमेह अथवा सुगर रोग भनेर भनिन्छ। यसरी रगतमा ग्लुकोजको मात्रा बढ्दै गएपछि मुख सुक्ने, बढी तिर्खा लाग्ने र धेरै पिसाब लाग्ने जस्ता लक्षण देखिन थाल्छन्। पिसाबमा ग्लुकोज जान थालेपछि दुब्लाउँदै जाने, भोक बढी लाग्ने, हात खुट्टा झमझमाउने जस्ता लक्षणहरू देखिन थाल्छन्। त्यसोभए मधुमेहबाट बच्ने उपाय के छन्? शरीरको तौललाई सन्तुलित राख्ने, चिनीजन्य परिकार कम खाने, चिल्लो कम खाने, चाहिने भन्दा बढी खाना नखाने, धेरै गुलिया फलफुलहरू कम खाने, पेय पदार्थ नखाने, फ्राई तथा पोलेका परिकारहरू कम खाने, धूम्रपान र मद्यपान नगर्ने, नियमित व्यायाम गर्ने गर्नुपर्छ। त्यसोभए मधुमेहका लक्षणहरू के हो? प्यास बढी लाग्ने, पिसाब बढी हुने, भोक बढी लाग्ने, दुब्लाउने, आँखाको दृष्टिमा खराबी आउने, घाउ कुनै ठाउँमा घाउहरू भएको छ भने घाउ निको नहुने, हात खुट्टा झमझम गर्ने, पिसाब फेरेको ठाउँमा कमिला लाग्ने लगायतका लक्षणहरू देखिन्छन्। यस्तो लक्षण देखिएको छ भने तपाईले नजिकै चिकित्सककोमा गएर आफ्नो सुगर टेस्ट गराउने र यदि सुगर भएको रहेछ भने त्यो अनुसारको ट्रिटमेन्ट औषधिहरू प्रयोग गर्नुपर्छ कि पर्दैन, अथवा खानाको सन्तुलन मिलाउने हो अथवा के गर्ने चिकित्सकको सल्लाह अनुसार गर्नु पर्दछ। दर्शक महानुभाव, छोटो तर अत्यन्त महत्त्वपूर्ण धेरै नेपालीहरूलाई अहिले मधुमेहले सताइरहेको छ। त्यसकारणले आज हामीले यो हेल्थ टिप्स प्रस्तुत गर्यौं। तपाईहरुलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमा पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनुहोला।
समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न रहेको छ, गीतकार संघ नेपालले गीतकार वर्ष अमर भावना सम्मान 2079बाट कसलाई सम्मानित गर्यो? गीतकार संघ नेपालले गीतकार वर्ष अमर भावना सम्मान 2079बाट कसलाई सम्मानित गरेको थियो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त, समाचारपार्टी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी न्यूज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपार्टी हेर्दै गर्नुहोस्। नमस्कार।